नीलाञ्जन समाभासं रविपुत्रमेवाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनेश्वरम। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K टेलिभिजन कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता शिववल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले आइतबार र सोमबार यहाँहरूले यसै समयमा हेर्न सक्नुहुनेछ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा विशेष गरेर ग्रह गोचरले पार्ने प्रभावको बारेमा जानकारी गराउँछौँ। शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध, त्यस्तै गरेर हाम्रो तपाईँको वास्तुशास्त्र, न्युमरोलोजी र पूर्वीय दर्शनमा रहेका विविध चाडपर्व रीतिरिवाजका बारेमा पनि हामी प्रकाश पार्ने एकमात्र कार्यक्रम वेदाङ्ग ज्योतिष आइतबार 9:30 बजेदेखि 10 बजेसम्म र सोमबार पनि यसै समयमा 9:30 बजेदेखि 10 बजेसम्मको समय अवधिभर यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी फेसबुक, युट्युब र टेलिभिजन सँगसँगै छौँ र हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू यहाँहरूले दिन सक्नुहुनेछ। आज आइतबारीय बसाइमा भने हामी साप्ताहिक राशिफल लिएर उपस्थित हुने गर्छौँ। साप्ताहिक राशिफल सँगसँगै यो सातामा पर्ने चाडपर्व रीतिरिवाजका बारेमा पनि जानकारी गराउनेछौँ। चन्द्रमाको गोचरीय अवस्थाहरू के कस्तो रहेको छ यस विषयमा पनि जानकारी गराउँछौँ र कुनै महत्त्वपूर्ण पर्वहरू परेको छन् भने त्यस विषयमा पनि जानकारी गराउने कार्यक्रम हो यो। र हामी यस कार्यक्रम मार्फत ज्योतिष शास्त्रमा रहेका ज्योतिष शास्त्रले इङ्गित गरेका शुभ र अशुभ ग्रहको बारेमा पनि हामी जानकारी गराउँछौँ। विविध योगहरू हुन्छन् ग्रह गोचरमा र ग्रहको अहिलेको गोचरीय अवस्थाहरू कस्तो छ त अहिलेको गोचरीय अवस्थाको आधारमा पनि तपाईँको जीवनमा आइपर्ने समस्याहरू, चुनौतीहरू, अवसरहरू, अपर्च्युनिटीहरू सम्पूर्ण कुराहरू चाहिँ अहिलेको गोचरीय प्रभावले तपाईँलाई पारेको हुनसक्छ भन्दै अहिले अब यो श्रावण अधिक मास पनि प्रारम्भ भएको छ। अधिक मास, पुरुषोत्तम मास, त्यस्तै गरेर मलमास विविध नामले प्रचलित यस मासमा चाहिँ के गर्दा फलदायी हुन्छ र के कुराहरू गर्न वर्जित गरिएको छ र के कुराहरू गर्नुहुन्छ भन्ने विषयमा पनि म राशिफल पश्चात संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउँछु भन्दै अब भने म ढिला नगरिकन आजको पञ्चाङ्गतर्फ जाँदैछु। आज मिति विक्रम सम्वत 2080 साल श्रावण महिनाको 7 गते आइतबार, तदनुसार 2023 जुलाई 2023 अधिक श्रावण मास शुक्ल पक्षको पञ्चमी तिथि बिहान 8:01 सम्म छ भने तत्पश्चात षष्ठी तिथि प्रारम्भ हुनेछ। नक्षत्र मध्ये उत्तर फाल्गुनी नक्षत्र, परिधि योग र कौलवकरण रहेको छ। त्यस्तै गरेर आज चन्द्रमा कन्या राशिमा रहनेछन् भने आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ अथवा विशेष कार्यहरू गर्ने सोचमा हुनुहुन्छ भने साँझको 4:45 देखि 6:15 सम्मको समय अवधिभर यहाँहरूले कुनै पनि त्यस्तो विशेष यात्रा र विशेष कार्यहरू सम्पादन नगर्नुहोला। यो समयमा राहुकाल रहने हुन्छ र यो राहुकालमा गरिएको कार्यमा विघ्न, बाधा र विलम्बहरू हुने योग बन्दछ। त्यसकारणले यो 1.5 घण्टाको समय अवधिभर यहाँहरू विशेष सावधानी रहनुहोला। त्यस्तै गरेर 8 गते सोमबार त्यस्तै बुध ग्रहले कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नेछ गोचरमा। बुध ग्रह भनेको वाणीकारक हो, बुद्धिकारक हो, विद्या, बुद्धि र तपाईँको वाणी र त्यस्तै गरेर साझेदारी कार्यहरू बुध ग्रहबाट हेरिने गरिन्छ। त्यस्तै गरेर कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्दाखेरि तपाईँको मेषदेखि मीनसम्मको राशिफललाई चाहिँ त्यस्तै गरेर राशि भएका जातकहरूलाई विभिन्न अवसरहरू, अपर्च्युनिटीहरू प्राप्त गराउने, त्यस्तै अशुभहरू गर्ने, शुभ गर्ने राशिगत हिसाबले हुन्छ। बुध ग्रहको गोचरीय अवस्था भन्नुपर्दाखेरि 8 गते सोमबारदेखि बुध ग्रह परिवर्तन हुँदैछ गोचरमा। त्यसरी चाहिँ 12वटा राशिले बुध ग्रहलाई के कस्तो प्रभाव पार्छ भन्ने विषयमा पनि हामी आगामी बसाइमा यहाँहरूमाझ जानकारी गराउनेछौँ। यो सप्ताहमा पर्ने व्रतहरू 10 गते बुधबार बुधाष्टमी व्रत परेको छ भने त्यस्तै गरेर 13 गते शनिबार पद्मिनी एकादशी रहेको पनि छ। यो सप्ताहमा चन्द्रमाको गोचरीय अवस्थाहरू के कस्तो रहला। 9 गते मङ्गलबार बिहान 7:38 पश्चात चन्द्रमा तुला राशिमा प्रवेश गर्नेछ। 11 गते बिहिबार दिउँसोको 3:18 पश्चात चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछ।
अब लागौँ साप्ताहिक राशिफलतर्फ। मेषदेखि मीनसम्मको राशिफलले यो सप्ताहमा के कस्ता अवसरहरू, अपर्च्युनिटीहरू, शुभ योगहरू लिएर आएका छन्, यस विषयमा हामी जानकारी गराउनेछौँ। साताको प्रारम्भमा शैक्षिक क्षेत्र वा तार्किक क्षेत्रमा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा अधिक वृद्धि हुनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू उत्पन्न हुन सक्छ। खानपानमा विशेष ध्यान दिँदा राम्रो होला। फसेको धन उठ्ने वातावरणहरू सिर्जना होला। आकस्मिक अर्थपूर्ण यात्राले मनमा उत्साह बढ्नेछ। साताको मध्यमा सामाजिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त होला। धर्मप्रतिको रुचि वा सेवाले आत्मबोध हुने अवसरहरू पनि प्राप्त हुनेछ। कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ अवसरहरू प्राप्त हुनेछन् भने कुल कुटुम्बबाट महत्त्वपूर्ण कार्यमा अपेक्षाकृत सहयोग पनि यहाँले प्राप्त गर्नुहुनेछ। साताको अन्त्यमा समय प्रतिकूल रहनाले अनावश्यक विवाद भए त्रासको वातावरण सिर्जना होला। इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा सजग रहँदा राम्रो नतिजा प्राप्त होला। रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन् भने जीवनसाथीसँगको आन्तरिक विवादले मनमा खिन्नता बोध गराउने योग समय रहेको छ। समग्र रूपमा मेष राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन्। अर्थपूर्ण यात्राको योग बन्नेछ भने लेनदेनमा विशेष सावधानी अपनाउँदा राम्रो प्रतिफल प्राप्त होला। पेट सम्बन्धी समस्या उत्पन्न बन्न सक्छ। खानपानमा सचेत रहँदा लाभ प्राप्त होला भने साताको मध्यमा प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक विभागहरूसँग सम्बन्धित कामहरूको वातावरणहरू बन्ने योग रहेको छ। आकस्मिक धन लाभ वा उपहार प्राप्ति हुनाले मनमा उत्साह बढ्नेछ। सामाजिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्त होला। साताको अन्त्यतिर भने भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै मुद्दा मामिला सम्बन्धी समस्याले पनि सताउन सक्छ। इष्टमित्रबाट विश्वासघातको सङ्केत देखिन सक्छ। सावधानी राख्दा राम्रो होला। समग्र रूपमा वृष राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी साताको रूपमा लिन सक्नुहुनेछ। मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। वाहन सुख प्राप्ति हुनाले मनमा उत्साह बढ्नेछ। कर्मक्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनिरहेको छ भने शैक्षिक क्षेत्र वा बौद्धिक क्षेत्रमा अपेक्षाकृत सफलता यहाँलाई प्राप्त हुनेछ। आर्थिक व्यवसायिक कार्यमा गरे अनुरूपको फल प्रतिफल प्राप्त होला। आकस्मिक धनलाभले रोकिएका कार्यहरू सजिलै सम्पादन हुनेछन्। लेनदेनको विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न हुन सक्छ। सचेत रहनुहोला। मनमा अनेक प्रकारका विचार उत्पन्न हुनाले कर्मक्षेत्रमा आलस्यता बढ्नेछ। प्रेम सम्बन्धमा मनमुटावको वातावरण सिर्जना हुनाले मनमा खिन्नता रहनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ अवसरहरू प्राप्त हुने योग बनिरहेको छ। साताको अन्त्यतिर भने रोकिएका पुराना कार्यहरूको प्रतिफल प्राप्तै हुनेछ। धार्मिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त होला। इष्टमित्रबाट महत्त्वपूर्ण कार्य सम्पादनमा अपेक्षाकृत सहयोग प्राप्त हुने योग बनिरहेको छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता विशेष गरेर मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नाले कर्मक्षेत्रमा प्रगति हुनेछ। आर्थिक व्यापारिक कारोबारमा सोचे अनुरूपको प्रतिफल प्राप्त होला। रमणीय क्षेत्रको भ्रमण हुने योग बनिरहेको छ भने भूमि सम्बन्धी कार्यहरू सजिलै सम्पादन हुनेछन्। साथीभाइको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। कार्यक्षेत्रमा पदोन्नतिको योग बनिरहेको छ। गरेको कार्यबाट मान सम्मान र प्रशंसित भइएला। शिक्षा क्षेत्रमा सोचे अनुरूपको प्रतिफल प्राप्त हुनेछ। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछन्। राजनैतिक क्षेत्रमा सहयोगी भावना आदान प्रदान हुनेछन् भने पारिवारिक जमघट हुनाले महत्त्वपूर्ण कार्यमा समावेश हुने अवसरहरू जुट्नेछन्। साताको अन्त्यतिर विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू बन्नेछन्। साझेदारीको कार्यबाट सोचे अनुरूपको प्रतिफल
प्राप्त होला। ऋण र लेनदेनका विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राख्दा नै बुद्धिमानी हुनेछ। समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी साताको रूपमा लिग्न सक्नुहुनेछ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा लगानी गरेको क्षेत्रबाट प्रशस्त आर्थिक उन्नति होला। चल अचल सम्पत्तिको कारोबारहरू बन्नेछन्। इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्नाले मनमा उत्साह छाउनेछ। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। कर्म क्षेत्रमा पराक्रम बढ्नाले गरेको कार्यबाट प्रशंसित भइएला। आकस्मिक अर्थपूर्ण यात्राको योग बन्नाले मनमा उमङ्ग छाउनेछ। बुधबार पछि भने प्रेम प्रस्ताव आउनुका साथै अपेक्षाकृत सहयोग प्राप्त होला। वैदेशिक कार्यमा लगानी गर्ने माध्यमहरू बन्नेछन्। कला क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। धर्मप्रति मन लाग्नाले मनमा सकारात्मक सोचाइ बढ्नेछन्। यात्रा मनोरञ्जन र पारिवारिक जमघटको अवसर प्राप्त हुनेछ भने साताको अन्त्यतिर भने खर्चिलो कार्यमा ध्यान केन्द्रित हुनाले आर्थिक बोझको सामना गर्नुपर्ने देखिन्छ। समग्र रूपमा सिंह राशिका व्यक्तिहरूका लागि उत्तम फलदायी साताको रूपमा लिग्न सकिनेछ। कन्या राशिको लागि साताको सुरुवातमा शैक्षिक गतिविधिले प्रशंसा प्राप्त हुनेछ। कर्मक्षेत्रमा उत्साह बढ्नेछ भने नयाँ नयाँ कार्यहरूको स्रोत फेला पर्नेछन्। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिनेछ। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। आर्थिक लेनदेनका विषयमा सहजक रहँदा उपयुक्त होला। साताको मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि हुनेछ। आर्थिक राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम गर्ने योग बनिरहेको छ। व्यापार व्यवसायमा आर्थिक उन्नतिको वृद्धि हुनेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुँदै जानेछन्। धर्मप्रतिको रुचि वा सेवाले मनमा प्रसन्नता छाउनेछ। स्वास्थ्यको भरपूर साथ रहनाले साता उत्साहजनक रहनेछ। भूमि वा वाहन सम्बन्धी विषयमा विशेष सावधानी राख्दा तपाईका लागि फाइदाजनक हुनेछ। समग्र रूपमा कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी साताको रूपमा लिग्न सकिनेछ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा इष्टमित्रबाट भने अपजस खेप्नु पर्ला। आर्थिकमा समस्या उत्पन्न हुन सक्छ। अनावश्यक लगानीको कार्यले विघ्न बाधाहरू उत्पन्न गर्न सक्छन्। भौतिक सुखमा खर्च बढ्नाले मङ्गलबारदेखि समय अनुकूल रहनेछ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुनेछ भने कर्म क्षेत्रमा प्रशंसा प्राप्त हुनेछ। नयाँ कार्य गर्ने अवसरहरू प्राप्त हुनेछन् भने पारिवारिक जमघट हुनका साथै घरमा पनि माङ्गलिक कार्यहरू सम्पादन हुनेछन्। व्यापार व्यवसायमा आर्थिक उन्नति राम्रो हुनेछ। आकस्मिक यात्राले अर्थपूर्ण कार्य सम्पादन हुनेछन्। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुँदै जानेछन्। लामो समयदेखि रोकिएका कामहरूले पनि गति लिग्नेछन्। साताको अन्त्यमा पराक्रम बढ्नाले कर्मक्षेत्रमा अपेक्षाकृत सहयोग प्राप्त होला। बोली र व्यवहारमा संयमता अपनाउँदा प्रेम सम्बन्धमा भने सफलता नै प्राप्त हुनेछ। समग्र रूपमा तुला राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी साताको रूपमा लिग्न सकिनेछ। वृश्चिक राशि साताको प्रारम्भमा लगानी गरेको स्थानबाट आर्थिकमा वृद्धि होला। व्यापार वा रोजगारीमा नयाँ जिम्मेवारी थपिनेछ। नयाँ कार्यहरूका अवसरहरू प्राप्त हुनेछन् भने पढाइमा मन लाग्नाले शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। इष्टमित्रको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। साताको मध्यमा समग्र समय प्रतिकूल रहनाले आर्थिक खर्चमा वृद्धि हुनेछ। अनावश्यक विवादले मन विचलित रहला। वाहन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनु होला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक अभावको सामना गर्नुपर्ने जस्तो देखिएको छ। विशेष गरेर स्वास्थ्यमा पनि विशेष तनाखो रहनुहोला। नेत्र सम्बन्धी समस्याले सताउन सक्छ। साताको अन्त्यमा भने राजनैतिक वा नोकरीमा हुनेहरूका लागि समय अनुकूल रहनाले कार्य सम्पादन सजिलै हुनेछ। कर्मक्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै ठुलो जिम्मेवारी प्राप्त हुने समय रहेको छ। भौतिक सुखमा खर्च वृद्धि हुनाले प्रेम प्रेमिका बीच मनमुटावको सिर्जनाहरू हुन सक्छ। रोकिएका वैदेशिक कार्यहरू आफन्तजनको सहयोगले केही मात्रामा भने सम्पादन हुनेछन्। समग्र रूपमा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी साताको रूपमा लिग्न
सक्नुहुनेछ। साताको सुरुवातमा नयाँ कार्यको अवसरहरू प्राप्त हुनेछन्। कर्मक्षेत्रमा उच्चतम सफलताका साथै मान सम्मानमा पनि वृद्धि हुनेछ। पैतृक सम्पत्तिको विवादमा तपाईको पक्षमा रिजल्ट आउनेछ भने पारिवारिक जमघटको वातावरण पनि सिर्जना हुनाले मनमा प्रसन्नता छाउनेछ। व्यापार व्यवसायमा सोचे अनुरूपको प्रतिफल प्राप्त होला। सामाजिक कार्यमा संलग्न हुने अवसरहरू पनि प्राप्त हुनेछन्। शिक्षा क्षेत्र वा बौद्धिक कार्यमा विवेकले पूर्ण साथ दिनेछ। बिहीबारदेखि भने समय प्रतिकूल रहनाले नजिकको व्यक्तिबाट विश्वासघातको वातावरण सिर्जना हुन सक्छ। सचेत रहनुहोला। वैदेशिक कार्यमा केही विलम्बको सामना गर्नुपर्ने जस्तो देखिएको छ। राजनैतिक क्षेत्रमा भने अपेक्षाकृत सहयोग प्राप्त हुनेछन्। धार्मिक यात्राको योगले आध्यात्मिक चिन्तन बढ्नुका साथै रोगबाट पनि केही मात्राबाट राहत मिल्नेछ। समग्र रूपमा धनुराशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको सुरुवातमा शैक्षिक क्षेत्रमा रुचि बढ्नाले बौद्धिक कार्यमा सफलता प्राप्त हुनेछ। भाग्यको पूर्ण साथ रहनाले नयाँ कार्य योजनाहरू बन्नेछन्। साझेदारी कार्यबाट आर्थिक पक्षको आय स्रोत बढ्ने देखिन्छ। लेनदेनको कार्यहरूमा सोचे अनुरूपको प्रतिफल प्राप्त होला। जग्गा जमिन सम्बन्धी कारोबारहरूमा लगानी गर्ने अवसरहरू जुट्नेछ। आत्मीय साथीको भेटघाटले मनमा प्रसन्नता छाउनेछ भने वाहन सुख भोग प्राप्तिको योग पनि देखिएको छ। आकस्मिक यात्राको योगले मनमा उत्साह बढ्नेछ। आफ्ना योजनाहरू गोप्य राख्दा अर्थपूर्ण कार्यसिद्धिहरू हुनेछन्। रमाइलो जमघट हुनुका साथै विशेष उपहार प्राप्त हुनेछ। वैदेशिक कार्यहरूमा सहयोग प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा मान सम्मानको वातावरण सिर्जना हुनेछ। साताको अन्त्यमा भने जीवनसाथीसँगको विवादले मनमुटावहरू सिर्जना हुन सक्छ। भौतिक सुख सुविधाले आर्थिकमा समस्या उत्पन्न गराउन सक्नेछ भने शिर सम्बन्धी वेदनाले सताउन सक्छ। बोली व्यवहारमा सक्दो संयमता अपनाउँदा कर्मक्षेत्रमा सहज प्राप्त होला। समग्र रूपमा मकर राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा नकारात्मक सोच विचारले मनमा अनेक प्रकारका भय त्रासको वातावरण बन्ला। विवादित कार्यमा मुछिने सम्भावना रहेको छ। शिक्षा क्षेत्रमा राम्रै प्रतिफल प्राप्त हुनेछ। मंगलबारदेखि भने समय विशेष अनुकूल रहनाले भाग्यले पूर्ण साथ दिनेछ। नयाँ कार्यको अवसरहरू प्राप्त होला। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछन्। आध्यात्मिक चिन्तन बढ्नुका साथै मनमा उत्साह बढ्नेछ। घुमघामको विशेष अवसर प्राप्त होला। कर्मक्षेत्रमा प्रशंसित हुनाले मान सम्मानमा पनि वृद्धि हुनेछ। प्रेम सम्बन्धमा गोप्य योजनाहरू बन्नेछन्। राजनीतिक क्षेत्रका कार्यहरूमा सजिलै सम्पादन हुनेछन्। साताको अन्त्यतिर भने आफन्त वा इष्टमित्रबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राख्दा विशेष फाइदा होला। चोटपटक लाग्नुका साथै शरीरको तल्लो भागमा समस्या उत्पन्न हुन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। समग्र रूपमा कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा प्रेमिकाको सहयोगले विशेष कार्य सम्पादन हुनेछन्। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा सोचे अनुरूपको प्रतिफल प्राप्त हुनेछ। सवारी चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनुहोला। मनमा अनेक प्रकारका नकारात्मक विचार आउनाले कार्यक्षेत्रमा विवादित भइएला। आर्थिक लेनदेनमा विशेष चनाखो हुँदा फल प्राप्त होला। साताको मध्य समयमा भने प्रतिकूल समय रहनाले अनावश्यक विवादमा सामेल हुँदा मनमा भय त्रासको वातावरण सिर्जना हुन सक्छ। इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा सचेत रहँदा राम्रो फाइदा होला। बोली व्यवहारमा संयमता अपनाउँदा कर्मक्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ। साताको अन्त्यमा भने आकस्मिक धनलाभको योगले मनमा प्रसन्नता छाउनेछ। पारिवारिक तथा माङ्गलिक कार्यमा समावेश हुने अवसरहरू जुट्नेछन् र राजनैतिक क्षेत्रमा उच्च पदस्थ व्यक्तिबाट सहयोग प्राप्त हुनेछ भने व्यापार व्यवसायमा लगानी गर्ने अवसरहरू जुट्नेछन्। समग्र रूपमा मीन राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। प्रिय दर्शक महानुभावहरू, कार्यक्रम वेदाङ्ग ज्योतिषको आजको कार्यक्रम समय अवधि समाप्त भइसकेको छ। हामी भोलि यसै समयमा उपस्थित हुने वाचा सहित र भोलि चाहिँ विशेष गरेर
श्रावण मास लगिरहेको छ र मलमासको बारेमा विशेष जानकारी लिएर उपस्थित हुने वाचासहित आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी सहित होल इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।